दिन बित्यो, रात बित्यो, हप्ता बित्यो। 6 गतेदेखि प्रमुख प्रतिपक्षी दल हाम्रो पार्टी नेकपा एमाले र अन्य प्रतिपक्षी दलहरूले एउटै कुरा बारम्बार उठाइराखेको छ, तर सरकारको कानमा रुवा कसैले हाल्देको छ कि सरकार यत्रा देशको जनप्रतिनिधिमूलक संस्थाको विपक्षी दलहरूले उठाएको कुरालाई नजरअन्दाज गरेर बसिरहेको छ। यो दुःखको कुरा हो। प्रधानमन्त्री स्वयं आफैले बालकुमारी घटनाको विषयमा बोल्नु भएको छ, अरू घटनाक्रमबारे नि बोल्नु भएको छ। उहाँले सुशासन कायम गर्छु, बेथिती रोक्छु, देश र जनताको हितमा काम गर्छु, रामराज्य स्थापित गर्छु र बुद्धिजीवीहरूले भनेका छन् रामराज्य आइसक्यो। कहाँ बुद्धिजीवी परे रामराज्य हामीले देख्न सकेनौं सभामुखमा हुँदै, र सभामुख आफैले पनि बारम्बार रुलिङ गर्नुभएको छ, तर सरकारको कानमा बतास लागेन। यस्तो स्थितिमा हामीले सरकारलाई भन्नुपर्ने हो, हामीले शङ्काको लाभ पनि दियौं, सुविधा पनि दियौं, जुन दिन रोज्नुहुन्छ रोज्नुहोस् 13 वा 14, तर विवादमा परेका सार्वजनिक नेतृत्व गरेका मन्त्रीहरू विवादमा परेपछि सरकारले आयोग बनाएपछि त्यस आयोगको प्रतिवेदन आएपछि त्यो कार्यान्वयन गर्छु भनेर प्रतिबद्धता जनाएपछि त्यो कहिले आउँछ? हामीलाई आज कुदिएका सुन्दर शब्दहरूको आवश्यकता छैन, कुनै साई भद्रताको जरुरत पनि छैन।